Traveler Speedo. Exploring the unknown. Umani, I'm the only life. I'm in this case. Point my GoPro Matre. Oh, yeah, but it's so clear. One is there, yeah. Okay. Oh, shit. Niski also on a Niski Risa. Who riders? Okay, Tapo Lagrani Roshi Jharana Roshi Jharana Mati Pitan Narantan Narantan Mati Betan Gaupaliga on the Janso and Abani Abanisi Sagam. मैले फेस चाहिँ देखाइन अब यस्तै हो कहिले नै अब अन द वे कहाँ कहाँ हुन्छ हामी सानो सानो सिनेमेटिक्स हालिदिन्छौँ त्यहीको टाइम छ नि त बाजा बजिरहन्छ कोडो जाने हो नि निक्लिन्छ कहाँ हामी नाला निक्लिने हो नाला अहिले हामी यता कहाँबाट छिर्ने भनेको कमल विनायक बड़ा अनि नाला हो दे राम्रो बाटो हो ल अब हामी नयाँ बाटो हो हामी बनेपा पुग्छौँ होइन ल बनेपा पुग्छौँ भन्ने कुरा भएको छ मलाई चाहिँ त्यो बाटो म चाहिँ नयाँ क्या त्यो बाटोको लागि चाहिँ अनि भाइले चाहिँ थाहा छ बनेपा बाटो चाहिँ राम्रो छ भनेर चाहिँ यसो बाटो पनि एक्सप्लोर गरौँ भनेर हो ल हेरौँ like you want me, and I guess in a way you do. Holding my breath, I'm reveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints in a hard to see. Right on the the pain is in my eyes. The pain is in my eyes. मैले भनेको झर्ना नि र तिमीले भनेको बेग्लै रहेछ तलको हो क्या त्यो बेतान चोकमै पुरै वहीँसम्म पुग्नुपर्छ त्यो धुमखड्को छैन त्यहीँ पुग्नुपर्छ दिदी चिया बन्छ नि चिया तिमी खान्ने खान्छ र चिया दुइटा चिया बनाइदिन न चिनी हल्का कम राखिदिनु ल अब हामी एकछिन चिया खान्छौँ अनि लेट्स मुभ अन गर्छौँ झर् दिदी झर्ना पुग्न कति टाइम अब दाजु भन्दै नि ए ठुलो छ झर्ना नि अहिले खास अनि यता यता बेथान चोकनिर पनि एउटा झर्ना छ है त्यसलाई के झर्ना हुन्छ दाजु होइन त्यसमा अर्कै छ के सुरजले भनेको झर्ना त्यही हो मैले पनि देखेको झर्ना त्यही हो यहाँको माहौल यस्तो छ है तर आजको दिन हिजोको र आजको दिन चाहिँ कस्तो भने हिजो खास हिजै आउने भनेको थिएँ है म त अनिलले अनिलको यताउति काम नै गर्दा ल
यो लङ टाइम पछि खुल्ला देख्यो भने चाहिँ बवाल हुन्छ क्या. खास हामी यहाँ चाहिँ चिया खानलाई ओर्लेको. हामी हाम्रो चिया खाँ. अब हाम्रो हामी निस्किँदै छौँ. र दाजु धन्यवाद, बाई बाई. झर्नाको लास्ट पोइन्ट, बाइकको पोइन्ट यहीँ रहेछ. माथि मान्छे टनाटन झर्नै रहेछ यार. डो यहाँ झर्नामाथि लास्टको सिनेमेटिक्स भ्यू. कपालको हालत के हो थाहा भएन, तर म क्याप लाउँछु जस्तो लाग्यो होइन. मलाई क्याप लाउनु पर्छ क्या है? यहाँको क्याप लाउनु त सधैँ भयो, गर्नु पऱ्यो नि त. ल भुइँ कस्तो चिप्लो रहेछ यार. मिसोट होला यो. ल यहाँ एउटा रिसोर्ट पनि छ है तपाईँहरूलाई चाहिन्छ भने चाहिँ. यो खासै टाढा छ नि. Thank you.
जाने सिमो यहाँबाट हामी निस्क्यौँ होइन पञ्चकन्याबाट त्यही हो पानी मस कडा चिसो के फर्स्टमा छिर्नु अगाडि त यस्तो गाह्रो भएको थियो भरे त एकछिनभित्र नछिर्दा म त सक्दिनँ भन्ने ठानिरहेको थिएँ तपाईँहरूले मेरो त्यो अगाडि पहिलाको उसको ब्लग हेर्नुभयो होला नि त चिसोले गर्दा म कसरी कुदेको थिएँ भनेर मुक्तिनाथनिरको अब सेमलाई ग्याप अब हामी यहाँ एउटा रिसोर्ट रहेछ यो रिसोर्ट है यो रिसोर्टमाथि जाँदैछौँ अब त्यहाँ ट्राउट समथिङ के माछा समथिङ पनि रहेछ एकछिन थोरै एकछिन हेरेर अनि हामी निस्किहाल्छौँ मेरो पिम्पल्स आएछ मध्य गर्मीमा आएर के अरे चिल गर्ने हुन्छ है मलाई चाहिँ अब म अघि पछि आयो भने चाहिँ यहाँको तपाईँले धेरैवटा 1, 2, 3, 4 भनेर देख्नुहुन्छ होला मध्य गर्मीमा चाहिँ यहीँ आउने रहेछ क्या स्विमिङको सट्टामा यहीँ आउने होइन अलिल के भन्छ तिमी मोटो के भन्छ होइन सर्ट राइडिङमा बचाएको झर्ना हेर्न चाहनुहुन्छ अनि हाम्रो बसी झर्ना हो होइन झर्नासँग स्विमिङ पनि बेस्ट छ नि त स्विमिङ पनि बेस्ट हो पानी सफा पानी त कस्तो बर्खामा बबल सफा हेलो सबै यहाँ झिलिमिली पुरै रहेछ झिलिमिली के भने गर्नु चाहिँ यहाँ छ क्या झिलिमिली ग्रुप रुम र हाम्रो इन्डिभि के अरे सरी कपल रुम छ दुइटा अरे सर अहिले हाम्रो ग्रुप रुमको 2500 छ रुमको बेसी चाहिँ भन्नु हो कपल रुमको 1500 छ प्याकेजमा बोल्नुहुन्छ भने मिल्छ हाम्रो बिल